एक सफल खेलाडीले फिटनेस रहन नियमित रूपमा कस्तो किसिमको व्यायाम गर्नु पर्दछ सो सम्बन्धित निर्धारित फर्मुलाका आधारमा हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। आउनुहोस् फिटनेस प्रोग्राम सम्बन्धी चर्चा गरौँ। स्ट्रेन्थ बिल्डअपको लागि तपाईहरुले सबैभन्दा पहिला पुशअप गर्नुपर्ने हुन्छ। 16 पटक पुशअप को 4 सेट गर्नुपर्ने छ। बीचमा तपाईहरुले 15 सेकेन्डको रेस्ट लिनुपर्ने हुन्छ। अन्डर 16 उमेर समूहका प्लेयरहरूका लागि भने 12 पटक पुशअप को 3 सेट गर्न जरुरी रहनेछ र अन्डर 19 भन्दा माथिको प्लेयरहरूका लागि मिनिमम पनि 6 सेट जरुरी छ र त्यो भन्दा माथि तपाईले आफ्नो स्ट्रेन्थलाई बढाउनका निमित्त आफ्नो स्ट्रेन्थ बनाउँदै जाँदा माथि पनि गर्न सक्नुहुनेछ। पुशअप पछि अब तपाईहरुले स्क्वाट गर्नुपर्ने हुन्छ। यो 20 पटकको 4 सेट गर्नुपर्ने छ। हरेक पटक तपाईहरुले 15 सेकेन्डको रेस्ट लिनुपर्ने हुन्छ। अन्डर 16 को प्लेयर्सहरूका लागि भने यो 16 पटकको 3 सेट गर्न सकिनेछ। यसरी तपाईहरु नियमित आफ्नो स्ट्रेन्थलाई बढाउनका निमित्त शेड्युल अनुसार एक्सरसाइजहरू गर्नुपर्नेछ। एउटा सफल खेलाडी बन्नका निमित्त हार्डवर्क जरुरी छ र शेड्युल बनाएर शेड्युलमा नियमित प्र्याक्टिस गर्ने हो भने सफलता तपाईहरुसँगै छ। अन्डर 19 भन्दा माथिका प्लेयरहरूले मिनिमम पनि 6 सेट स्क्वाट्स गर्नुपर्ने छ। सेट भन्दा माथि स्ट्रेन्थ वृद्धि गर्दै लैजान सकिने विज्ञहरूले बताएका छन्। अहिले हामी स्क्वाट्सको डेमो प्रदर्शन गरिरहेका छौं। अब तपाईहरुले चिन अप गर्नुपर्ने हुन्छ। यो 8 पटकको 4 सेट गर्न जरुरी छ। यसरी तपाईहरुले चिन अप गर्नुपर्ने हुन्छ। अन्डर 16 उमेर समूहका प्लेयरले भने 6 को 3 सेट गर्नुपर्ने हुन्छ। सिनियर प्लेयरका लागि 12 को 6 सेट अनिवार्य छ। अब लन्जेज को डेमो प्रस्तुत गरिरहेका छौं। लन्जेस पनि 16 पटकको 4 सेट गर्नुपर्ने छ। तपाईको लेगलाई चेन्ज गरी यसलाई लन्जेस गर्न सक्नुहुनेछ। यो अन्डर 19 को प्लेयरहरूका निमित्त हामीले शेड्युल बताइरहेका छौं। अन्डर 16 को प्लेयरले भने 12 पटकको 3 सेट गर्नुपर्ने हुन्छ। सिनियर खेलाडीहरूले भने यसलाई 24 को मिनिमम पनि 6 सेट गर्नुपर्ने हुन्छ। संसारका क्रिकेट ट्रेनिङ सेन्टरहरू र खेलकुद सेन्टरहरूले फिटका निमित्त रिसर्च गरेर बनाइएको मिनिमम रिक्वायर हो। यसलाई तपाईहरुले नियमित गर्न अनिवार्य छ। अहिले हामी तपाईहरुलाई कसरी गर्ने यसको डेमो प्रस्तुत गरिरहेका छौं।
स्टेप अप, यो पनि 16 पटकको 4 सेट गर्नुपर्ने छ। नियमित रूपमा स्ट्रेन्थका लागि गर्नुपर्ने एक्सर्साइजको शेड्युलको डेमो प्रस्तुत गरिरहेका छौं। एउटा खेलाडीका लागि फिटनेस फिट कति आवश्यक छ त्यो हामी सबैले महसुस गरेकै कुरा हो। हामी सिरियल्ली तपाईहरुलाई जानकारी गराइरहेका छौं। यदि अन्डर 16 भन्दा तलको प्लेयरले भने 12 को 3 सेट गर्नुपर्ने छ स्टेप अप। सिनियर प्लेयरका लागि कम्तीमा पनि 24 को 6 सेट आवश्यक छ। हरेक दिन कम से कम 45 देखि 50 मिनट यो शेड्युलमा त हरेक खेलाडीले काम गर्नुपर्ने छ। हिप थ्रस्ट 16 को 4 सेट गर्नुपर्ने छ। अन्डर 19 प्लेयरका लागि 16 को 4 सेट हिप थ्रस्ट गर्नु पर्दछ। अन्डर 16 को प्लेयरका लागि भने 12 को 3 सेट गर्न जरुरी छ। सिनियर प्लेयरका लागि 24 को कम्तीमा पनि 6 सेट गर्नुपर्ने सुझाव छ। तपाईहरुले यसलाई सानो ठाउँमा पनि गर्न सक्नुहुन्छ, घरको बेडमा या अन्य कुनै स्थानमा। रफिज 10 को 4 सेट गर्नुपर्ने छ। अन्डर 19 को प्लेयरहरूले, अन्डर 16 को प्लेयरहरूले 12 को 3 सेट गर्नु पर्ने छ भने सिनियर प्लेयरहरूले 24 को 6 सेट गर्नुपर्ने हुन्छ। एउटा खेलाडीका लागि फिटनेस फिट कतिको जरुरी छ हामीले सबैले खेलाडीहरूले बुझेको कुरा हो। अनिवार्य रूपमा नियमित रूपमा गर्नु ड्रिल्स हो यो। काफ रेज 16 को 4 सेट अन्डर 19 को प्लेयरहरूका लागि, अन्डर 16 को प्लेयरहरूका लागि 12 को 3 सेट र सिनियर प्लेयरहरूको लागि 24 को 6 सेट गर्नुपर्ने छ। तपाईहरुलाई हामी प्रस्तुत गरिरहेका छौं काफ रेजको डेमो। स्किटिङ रोप 300 को 4 सेट गर्नुपर्ने छ अन्डर 19 को प्लेयरहरूले। त्यसैगरी अन्डर 16 को प्लेयरहरूले 200 को 3 सेट र सिनियर प्लेयरहरूले 400 को 4 सेट न्यूनतम गर्नुपर्ने हुन्छ। शोल्डर सर्जेस यो पनि 16 को 4 सेट गर्नुपर्ने छ। तपाई हातमा केही गरुङ्गो चीज लिएर गर्नुपर्ने छ। हामी भने डेमो देखाइरहेका छौं। सो डम्बलहरू लिएर गर्न सकिनेछ। अन्डर 19 को प्लेयरहरूका लागि 16 को 4 सेट, 16 को प्लेयरहरूका लागि 12 को 3 सेट र सिनियर प्लेयरहरूको
मिनिमम पनि 24 को 6 सेट गर्न जरुरी छ। शोल्डर सर्जेस केही गरुङ्गो चिज लिएर यसलाई गर्नुपर्ने हुन्छ। अब हामी कोरको शेड्युल गर्न गइरहेका छौं। सबैभन्दा पहिला फ्रन्ट प्लाङ्क गर्दैछन्। फ्रन्ट प्लाङ्क 60 सेकेन्डको 4 सेट गर्नुपर्ने छ। यो अन्डर 19 को प्लेयरहरूले अन्डर 16 को प्लेयरहरूले 40 सेकेन्डको 3 सेट, सिनियर प्लेयरहरूले कमसेकम 2 मिनेटको 4 सेट गर्न जरुरी छ। फ्रन्ट प्लाङ्क यो कोरको शेड्युलको फर्स्ट स्टेप हो। यसभन्दा अगाडि हामीले स्ट्रेन्थको शेड्युल अनुसार को डेमो प्रस्तुत गरेका छौं। साइड प्लाङ्क यो 40 सेकेन्डको 4 सेट गर्नुपर्ने छ। अन्डर 19 को प्लेयरहरूले, अन्डर 16 को प्लेयरहरूले 40 सेकेन्डको 3 सेट गर्नुपर्ने छ। सिनियर प्लेयरहरूले 120 सेकेन्डको कम्तीमा 4 सेट गर्नुपर्ने हुन्छ। साइड प्लाङ्क साइड प्लाङ्क साइड चेन्ज गरी गरी गर्नुपर्ने हुन्छ। 40 सेकेन्डको 4 सेट अन्डर 19 उमेर समूहका खेलाडीहरूका लागि, 40 सेकेन्डको 3 सेट अन्डर 16 का प्लेयरहरूको लागि र सिनियर प्लेयरका लागि 120 सेकेन्डको कम्तीमा 4 सेट गर्नुपर्ने हुन्छ। रिभर्स प्लाङ्क 40 सेकेन्डको 4 सेट गर्नुपर्ने छ। अन्डर 19 को प्लेयरहरूले, अन्डर 16 को प्लेयरहरूले 40 सेकेन्डको 3 सेट, सिनियर प्लेयरहरूले 120 सेकेन्डको मिनिमम 4 सेट गर्नुपर्ने हुन्छ। रिभर्स प्लाङ्क ग्लड ब्रिज प्लाङ्क 40 सेकेन्डको 4 सेट गर्नुपर्ने हुन्छ। अन्डर 19 को प्लेयरहरूको लागि ग्लड ब्रिज प्लाङ्क अन्डर 16 को प्लेयरहरूको लागि 40 सेकेन्डको 3 सेट भने सिनियर प्लेयरहरूको लागि 120 सेकेन्डको मिनिमम 4 सेट गर्नुपर्ने हुन्छ। सुपरम्यान प्लाङ्क
40 सेकेन्डको 4 सेट गर्नुपर्ने हुन्छ। अन्डर 19 को प्लेयरहरूले 30 सेकेन्डको 3 सेट, अन्डर 16 को प्लेयरहरूले 1 मिनटको मिनिमम 4 सेट, सिनियर प्लेयरहरूले नियमित सुपरम्यान प्लाङ्क्स गर्नुपर्ने हुन्छ। प्लाङ्क थ्री पोइन्टर्स प्लाङ्क यो पनि 40 सेकेन्डको 4 सेट गर्नुपर्ने हुन्छ। अन्डर 19 को प्लेयरहरूले अन्डर 16 को प्लेयरहरूले 30 सेकेन्डको 3 सेट र सिनियर प्लेयरहरूले 1 मिनटको मिनिमम 4 सेट गर्नुपर्ने छ। 3 पोइन्टर प्लाङ्क हाई नी कन्डिसनिङ सेड्युल यो। हाई नी 10 मिटरको 10 सेट गर्न जरुरी छ। अन्डर 19 को प्लेयरहरूले, अन्डर 16 को प्लेयरहरूले 10 मिटरको 3 सेट र सिनियर प्लेयरहरूले आफ्नो स्ट्रेन्थ शटल रनिङ 15 देखि 30 मिटर को 10 सेट गर्नुपर्ने छ। अन्डर 19 उमेर समूहका खेलाडीहरूले कन्डिसनिङ सेड्युल हो यो। अन्डर 16 को प्लेयरहरूले 15 देखि 20 को 3 सेट अनिवार्य रूपमा। स्टियर रनिङ 14 देखि 20 मिटरको 10 सेट गर्नुपर्ने छ। स्टियर रनिङ यो एक्सर्साइज पछि कुल डाउन गर्न नभुल्नुहोला।